के तपाईहरु टिकटकमा रातारात भाइरल हुन चाहनुहुन्छ? यदि तपाईहरु टिकटकमा रातारात भाइरल हुन चाहनुहुन्छ, रातारात नेम फेम मनी कमाउन चाहनुहुन्छ भने एकदम तपाईहरु सही भिडियोमा आउनु भएको छ गाइस। म तपाईलाई यस भिडियोमा हामीहरु के काम गरेर टिकटकमा रातारात भाइरल हुन सक्छौ भन्ने त्यस्तो पाँचवटा तरिका दिने छु, जुन तरिकाको युज गरेर तपाईहरु पनि रातारात टिकटकमा भाइरल हुन सक्नुहुन्छ। म तपाईलाई यस भिडियोमा त्यस्तो हावा ग्यास दिने छैन गाइस, किनकि म टिकटकमा छोटो समयमा राम्रो फलोइङ आर्जन गर्न सकिसकेको छु। त्यही भएर म तपाईँलाई मजासँग भन्न सक्छु कि टिकटकमा रातारात भाइरल हुनको लागि हामीले के काम गर्नुपर्छ भन्ने कुरा। सो गाइस, म यो भिडियोलाई स्टार्ट गर्न चाहन्छु। गेट स्टार्ट। हामीहरू रातारात टिकटकमा भाइरल हुनको लागि गर्नुपर्ने पहिलो काम छ, त्यो हो क्रिएट युनिक कन्टेन्ट। तपाईँहरूले युनिक कन्टेन्ट बनाउन सक्नुपर्छ, तपाईँहरूले आफ्नो युनिकनेस देखाउन सक्नुपर्छ गाइस। टिकटकमा भिडियो त अहिले हजारौँ लाखौँ करोडौँ मानिसहरूले बनाइरहेका छन्, जसको हातमा पनि टिकटक हुन्छ, जसको हातमा पनि टिकटक हुन्छ, जसले पनि भिडियो बनाएको हुन्छ गाइस। तपाईँ यो धेरै मानिसहरूमध्ये तपाईँको भिडियो नै कसरी भाइरल हुन्छ, तपाईँको भिडियो भाइरल हुन्छ बस तपाईँले युनिक कन्टेन्ट बनाउनु भयो भने। धेरै स्टुडेन्टहरूले, धेरै साथीहरूले, धेरै भ्युअरहरूले मलाई सोध्नुहुन्छ, सर हामीहरू टिकटकमा कसरी ग्रो हुने, सर टिकटकमा हामीहरू कसरी ग्रो हुने सर? मैले उहाँलाई के भन्छु भने टिकटकमा ग्रो हुनको लागि तपाईँहरूले युनिक कन्टेन्ट बनाउनुपर्छ गाइस। तपाईँहरूले त्यही व्यक्तिलाई नै फलो गर्नुहुन्छ भित्रदेखि, जस्तो कन्टेन्ट तपाईँलाई मनपर्छ, होइन र पक्कै पनि हो। यदि तपाईँहरूले आफूलाई मनपर्ने कन्टेन्ट जसले बनाउँछ त्यस्तो व्यक्तिलाई फलो गर्नुहुन्छ भने तपाईँले आफ्नो फलोइङ बढाउन चाहनुहुन्छ भने किन तपाईँले युनिक कन्टेन्ट नबनाउनुहोस्? त यस्तो कन्टेन्ट बनाउनुहोस् गाइस जुन कन्टेन्ट अहिलेसम्म कसैले पनि बनाएको छैन, अथवा तपाईँले यस्तो कन्टेन्ट बनाउनुहोस् जुन कन्टेन्ट सबै मानिसहरूले मन पराउन सकुन्। तपाईँ बस टिकटकमा आफ्नो रहर पुरा गर्नको लागि आउनुहुन्छ र तपाईँले भन्नुहुन्छ यो टिकटकमा मेरो भिडियो भाइरल भयो कति मजा आउँथ्यो, मेरो फलोइङ भयो कति मजा आउँथ्यो। ब्रदर सिस्टरहरू, आफ्नो टिकटकमा फलोइङ बढाउनको लागि हामीले युनिक कन्टेन्ट बनाउनुपर्छ। हेर्नुहोस्, टिकटकमा यस्ता धेरै मान्छेहरू भाइरल भए रातारात जसले युनिक कन्टेन्ट बनाएका थिए, जोसँग साँच्चैको ट्यालेन्ट थियो, जोसँग साँच्चैको खुबी थियो गाइस। तपाईँहरू कुन निस्मा भिडियो बनाउने? तपाईँले कमेडीमा भिडियो गराउने कि तपाईँले डान्सिङमा भिडियो गराउने कि तपाईँले लभ क्वाइटहरूको भिडियो गराउने कि तपाईँहरूले कविताहरू भन्ने कि तपाईँले के गर्ने तपाईँले अरूलाई हँसाउने कि के गर्ने भन्ने कुरा तपाईँ क्लियर हुनुहोस्। फर्स्टमा क्लियर हुनुहोस्, तपाईँ जब क्लियर भइसक्नुहुन्छ त्यही कुरामा युनिक कन्टेन्ट बनाउनुहोस्, युनिक कन्टेन्ट बनाउनुहोस्। टिकटकमा तपाईँले कन्टेन्ट क्रिएट गर्दाखेरि के कुरा पनि ध्यान राख्नुहोस् भने तपाईँले बनाएको भिडियो सेयरएबल होस्, तपाईँले बनाएको भिडियोले सबैको मन हिट गरोस् र उनीहरूले त्यो भिडियोलाई सेयर गर्न सकुन् गाइस। मेरो टिकटक अकाउन्ट भाइरल हुनुको सबैभन्दा मेन रिजन यही हो कि मैले जति सक्यो धेरै सेयरएबल कन्टेन्ट बनाएँ। त्यो कन्टेन्ट केटीहरूले हेऱ्यो भने पनि उनले आफ्नो साथीहरूलाई मेन्सन गर्न सकुन् र केटाहरूले हेऱ्यो पनि उनीहरूले आफ्नो साथीहरूलाई मेन्सन गर्न सकुन्। हामीहरू टिकटकमा जति धेरै सेयरएबल कन्टेन्ट बनाउँछौँ त्यति नै हामीहरू छिटो भाइरल हुन्छौँ ब्रदर सिस्टरहरू है। हामीहरू रातारात टिकटकमा भाइरल हुनुको लागि हामीले गर्नुपर्ने दोस्रो काम छ, त्यो हो रेगुल्यारिटी। हामीहरू टिकटकमा आउन त आउँछौँ, भिडियो पनि हाल्छौँ, हामीलाई रहर हुन्छ नेम फेम पनि कमाऊ, ए भगवान् म पनि भाइरल होइजाउ, भगवान् मेरो पनि इन्टरभ्यू आइजाओस्, भगवान् हो सपना हुन्छ एउटा टिकटकरको इन्टरभ्यू लिने मान्छे आयो हुन्थ्यो, वा मैले पनि मनको कुरा आफ्नो स्ट्रगलको स्टोरी सुनाउन पाए हुन्थ्यो, धेरैलाई रहर हुन्छ। किनकि यो केटाहरू केटीहरूमा एउटा यो साइकोलोजी नै हुन्छ कि उनीहरूले नेम फेम मनी कमाउन चाहन्छन्, सबैभन्दा त उनीहरू चिनिन चाहन्छन्, नाम कमाउन चाहन्छन्। यही नाम कमाउने सपनाको कारण टिकटक अहिले यति हिट भएको छ। त्यही भएर तपाईँहरू टिकटकमा रहरको लागि मात्र नआउनुहोस्। यदि तपाईँ टिकटकमा रातारात भाइरल हुन चाहनुहुन्छ भने तपाईँले रेगुल्यारिटी भन्ने कुरालाई दिमागमा घुसाउनुपर्छ। तपाईँले हरेक दिन 3-5 भिडियो तपाईँले टिकटकमा पोस्ट गर्नु नै पर्छ यदि तपाईँ टिकटकमा भाइरल हुन चाहनुहुन्छ भने गाइस। तपाईँले एक दिनमा 5 भिडियो पोस्ट गर्नुहुन्छ, तपाईँले 3 कन्टिन्यू भिडियो पोस्ट गर्नुहुन्छ भने तपाईँको एउटा न एउटा भिडियो 100% भाइरल हुन्छ। जब हामीले अलि धेरै कन्टेन्ट बनाउँछौँ, अलि धेरै भिडियो बनाउँछौँ, त्यसपछि हामीले कुनै न कुनै एउटा न एउटा भिडियोले हिट हान्छ। जुन भिडियोले हिट हान्छ, जुन तपाईँको भिडियोले मार्केट तताउँछ नि, तपाईँले त्यस्तै भिडियो बनाइरहनुहोस्। अब सधैँभरि त्यस्तै भिडियो बनाउनु, त्यही कुरालाई हामीले नयाँ नयाँ तरिकाले प्रस्तुत गर्न सक्छौँ गाइस। यही हो टिकटकमा तपाईँले 10 अगाडि भिडियो हाल्ने, त्यसमा तपाईँले 10 ग्याप गरिदिने, त्यसपछि तपाईँले मेरो फलो बढाइदिनुहोस् गाइज, मलाई सपोर्ट गर्नुहोस् गाइज, ल गाइज ल गाइज आउनुहोस् मेरो लाइनमा जोइन हुनुहोस् गाइज, मलाई सपोर्ट गर्नुहोस् गाइज, फलो मी गाइज, प्लिज गाइज हेल्प मी, सपोर्ट हुन ब्रदर। तपाईँले जुन गर्नुपर्ने कामै गर्नु भएको छैन, तपाईँले दिनमा 5 भिडियो हाल्नुपर्छ नि। यदि तपाईँ टिकटकमा नेम फेम भनी रातारात भाइरल हुन चाहनुहुन्छ भने दिनमा 5 भिडियो हाल्नुहोस्, 3 हाल्नुहोस्, 6 हाल्नुहोस् गाइज। यदि तपाईँले दिनमा 5 भिडियो हाल्नु भएको छ, 6 हाल्नु भएको छ तपाईँको भिडियो, तपाईँको च्यानल भाइरल भएन भने मलाई
मलाई तपाईले मलाई तपाईले भन्न सक्नुहुन्छ गाइस, मलाई तपाईले भन्न सक्नुहुन्छ भएन भने, तर तपाईँले यो रेगुलारिटी भन्ने शब्दलाई दिमागमा नघुसाएर काम गर्नु भएन भने बस ए मैले आज भिडियो हालेको छु भाइरल हुन्छ कि हुन्छ कि हुन्छ भने खुरेर बस्ने भइजाए भगवान् भैजा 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 ए भगवान् भैजा भैजा भगवान् भैजा भैजा भनेर एउटा भिडियो भाइरल हुने न्यूमा आशामा हामी कुरेर एक महिना बस्यो भने बुझ्दै हुन पर्दैन, हुँदै हुन सिस्टरहरू, हामीले प्रत्येक दिन पाँचवटा भिडियो हाल्नै पर्छ र कन्टिन्यू रेगुलारिटी हुनैपर्छ तिन महिना चार महिना पाँच महिना छ महिनासम्म, छ महिनामा तपाईँहरूले यस्तो गजबको रिजल्ट पाउनुहुन्छ, त्यति पनि लाग्यो तपाईँलाई चार महिनामै पाउँछ तिन महिनामै पाउँछ, कसै कसैले त एकै महिनामा पाउँछन् कसैले त एकै हप्तामा पाउँछन् ब्रदर है, यो रेगुलारिटी भन्ने शब्दलाई कहिले पनि दिमागबाट हट्न नदिनुहोस्। यदि तपाईँ टिकटकर हुन चाहनुहुन्छ, यदि तपाईँ टिकटकमा भाइरल हुन चाहन्छु भने रातारात हामीहरू रातारात टिकटकमा भाइरल हुनुको लागि हामीले गर्नुपर्ने तेस्रो काम छ त्यो लिभ युनिक कमेन्ट। तपाईँहरू टिकटकमा एक्टिभ त हुनुहुन्छ नि, अब तपाईँले के काम गर्नुपर्छ भने तपाईँहरूले टिकटकमा जुन क्रिएटरहरू हुन्छ नि नेपाली क्रिएटरहरू जसको ब्लु टिक आएको छ अथवा जसको भिडियो मिलियनमा जान्छ जसको भिडियो 5 लाख 6 लाख भ्यू जसरी पनि पाउँछ त्यस्तो क्रिएटरहरूलाई तपाईँले सबैलाई फलो गर्नुहोस्। जतिजना हुन्छ तपाईँले कचर पचर मान्छेलाई फलो गर्नुभन्दा पनि फेमस टिकटकरहरूलाई मजासँग फलो गरिदिनुहोस् र फलो गरिसकेपछि तपाईँहरू अलिकति एक्टिभ हुनुहोस् टिकटकमा, भर्खरै जस जुन क्रिएटरले भिडियो हालेको छ भर्खरै तात तातो भिडियोमा तल गएर युनिक कमेन्ट छोड्नुहोस् फेमस क्रिएटरको कमेन्ट बक्समा भने तपाईँको जब मान्छेहरूले उहाँको भिडियो हेर्छन् त्यसपछि तपाईँको कमेन्ट पनि पर्छन् कमेन्ट बक्समा गएर को कसले के कमेन्ट गर्यो भनेर, जस्तो मान्छेहरूलाई भिडियो हेर्नुमा भन्दा पनि त्यो कमेन्ट पढ्नुमा मजा आउँछ, त्यही भएर फर्स्टमा तपाईँको कमेन्ट भयो तपाईँको कमेन्ट युनिक भयो र त्यसपछि तपाईँको क्रिएटरको भ्युज 1 मिलियन पुग्यो भने तपाईँको कमेन्ट युनिक छ भने तपाईँको कमेन्टमा पनि 10,000-20,000 लाइक पनि आउन सक्छ। जब तपाईँको कमेन्टमा लाइक आउँछ तब तपाईँहरूको कमेन्टको थ्रु तपाईँको प्रोफाइलमा भिजिटरहरू आउन थाल्छ। जब तपाईँको दोकानमा मान्छेहरू आउँछ तपाईँले आफ्नो दोकानमा पहिले नै धेरै राम्रो राम्रो सामानहरू राख्नु भएको छ भने उनीहरूले तपाईँको दोकानमा आएर किनेर पनि जान्छ, भनेको मतलब तपाईँले दोस्रो व्यक्तिको कमेन्ट बक्समा राम्रो कमेन्ट गर्नुभएको थियो र उनीहरू तपाईँ कमेन्टलाई देखेर तपाईँको प्रोफाइल भिजिट गरे, तपाईँको प्रोफाइल भिजिट गर्दाखेरि तपाईँले रेगुलारिटी छ राम्रो राम्रो युनिक कन्टेन्ट बनाउनु भएको छ भने अब तपाईँले उनीहरू तपाईँको सबै भिडियोमा लाइक गर्छ सबैमा कमेन्ट गर्छ सबैलाई सेयर गर्छ र तपाईँलाई फलो गरेर फर्किन्छ। त्यही भएर गाइज हामीहरूले फेमस क्रिएटरको कमेन्ट बक्समा गएर फर्स्टमै तात तातो भिडियोमा दामी युनिक कमेन्ट छोड्नुपर्छ, यसबाट हामीहरूको रिचनेस बढ्छ, यसबाट हामीले धेरै फलोवर्स धेरै हामीले लाइक कमाउन सक्छौँ। हामीहरू रातारात टिकटकमा भाइरल हुनुको लागि हामीले गर्नुपर्ने चौथो काम छ त्यो जोइन अन लाइभ। तपाईँहरू लाइभमा जोइन हुनुहोस्। कस्तो लाइभमा जोइन हुने भनेपछि लगभग कसैको लाइभ हुन्छ नि 100-200 जना मान्छेहरू हुनुहुन्छ, कसैको लाइभमा 100-200 जना मात्रै छ भने यस्तोमा तपाईँहरू जोइन हुनुहोस्, यस्तोमा जोइन हुनुहोस्, यस्तो लाइभमा तपाईँहरू आधी घन्टा अथवा 1 घन्टा स्पेन्ड गर्नुहोस्। 1 घन्टा जब तपाईँहरू 100-200 जना मात्रै भएको लाइभमा जोइन हुनुहुन्छ तब तपाईँहरू त्यो जुन च्याट बक्स हुन्छ नि त्यो च्याट बक्समा एक्टिभ हुनुहोस्, आफ्नो आइडियालाई सो गरिराख्नुहोस्, कुनै कमेन्ट लेख्नुहोस् अथवा कुनै केही गर्नुहोस् कमेन्ट लेख्नुहोस् अथवा कुनै इमोजी पठाउनुहोस् अथवा केही गर्नुहोस् अथवा कसैसँग कुराकानी गर्नुहोस् अथवा त्यो जुन होस्टर हुन्छ उससँग कन्टिन्यू तपाईँले कुराकानी गरिरहनुहुन्छ भने त्यहाँ भएको 200-300 जनाको नजर तपाईँको आइडीमा पर्छ। त्यसपछि उनीहरू लाग्छ यो मान्छे को यार अघिदेखि धेरै एक्टिभ भएको छ यसको म आइडी भिजिट गर्छु, त्यसपछि उनीहरू तपाईँको आइडीमा भिजिट त हान्छ। जब उनीहरू तपाईँको आइडीमा जान्छ तपाईँले कन्टेन्ट पनि बनाउनु भएको छ दिनको 5 भिडियो हाल्नु भएको छ कन्टेन्टमा दम छ युनिक कन्टेन्ट छ भने उनीहरू तपाईँलाई फलो गर्छन्, तपाईँको भिडियोमा लाइक पनि बढ्छ तपाईँको भ्युज पनि बढ्छ, बिस्तारै तपाईँको रिचनेस हावा जस्तरी रकेट जस्तरी डुम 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 रातारात भाइरल हुन्छ गाइस। त्यही भएर मान्छेहरूको लाइभमा जोइन हुनुहोस्, धेरै मान्छे भएको धेरै भ्युअर भएको लाइभमा तपाईँ जोइन हुनुभयो भने तपाईँले गिफ्ट सिफ्ट नफाल्दासम्म तपाईँहरू कुन दुलामा हुनुहुन्छ कसैलाई पनि थाहा हुन्न, तर तपाईँहरू अलिकति 100-200 भ्युअर भएको लाइभमा जोइन हुनुहुन्छ आधी घन्टा 1 घन्टा स्पेन्ड गर्नुहुन्छ भने यस्तो अवस्थामा तपाईँ त्यो च्याट बक्समा एक्टिभ हुन सक्नुहुन्छ, जति धेरै तपाईँ च्याट बक्समा एक्टिभ हुनुहुन्छ त्यति नै धेरै मान्छेहरूको नजर तपाईँमा पर्छ गाइस। टिकटकको एउटा अल्गोरिदम के पनि हुन्छ भने जुन व्यक्ति लाइभमा जोइन भएर त्यो च्याट बक्समा अलिकति एक्टिभ छ यसको भिडियोहरूलाई फर यु पेजमा अलिकति धेरै फाइदा, टिकटकलाई जति धेरै अडियन्सहरू आफ्नो प्लेटफर्ममा एक्टिभ हुन्छन् उति नै उसलाई फाइदा हुन्छ, र जो व्यक्ति टिकटकमा अलिकति धेरै टाइम स्पेन्ड गरिरहेछ भनेपछि टिकटकले यस्तो व्यक्तिलाई सपोर्ट गर्न पनि खोज्छ टिकटकको अल्गोरिदमले। त्यही भएर गाइस यस्तो अवस्थामा तपाईँको भिडियोहरू भाइरल हुने सम्भावना हुन्छ गाइस। यो सँगसँगै तपाईँहरूले
त्यो लाइभमा बसेर आफ्नो नलेजहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। गाइज सपोर्ट गर्नुहोस् गाइज, मेरो भिडियो म दामी बनाएको छु गाइज, जानुहोस् भिडियो हेर्नुहोस् गाइज, यो गर्नुहोस् गाइज, त्यो गर्नुहोस् गाइज। तपाईँले आफ्नो मार्केटिङ गर्ने है, मार्केटिङ गर्ने बेला त्यो जुन लाइभ छ नि, लाइभ चलिरहेको छ नि, त्यसमा 100, 200, 300, 500 त धेरै हुनुहुँदैन, र लगभग 200-300 भएको अवस्थामा तपाईँले आफ्नो मार्केटिङ गर्नुहुन्छ च्याट बक्समा भने तपाईँको आइडी देख्ने सम्भावना हुन्छ। त्योभन्दा धेरै मान्छे भएको ठाउँमा तपाईँहरू जानुहुन्छ भने तपाईँ लेखेको कुरा कता हुन्छ कता हुन्छ कसैलाई पनि थाहा हुँदैन ब्रदर सिस्टरहरू है। तपाईँले जबसम्म गिफ्ट फाल्नुहुन्न। रातारात टिकटकमा भाइरल हुने 5 तरिका छ, त्यो इन्क्रिज योर फलोइङ लिस्ट। माथिको 4 काम गरिसक्नुभयो, सबभन्दा मेनली पहिलो काम त गरिसक्नुभयो, डेली 5 भिडियो हाल्नुभयो, युनिक कन्टेन्ट क्रिएट गरेर त्यसपछि तपाईँहरूले अब के काम गर्न सक्नुहुन्छ भने तपाईँले आफ्नो फलोइङ लिस्टलाई बढाइदिनुहोस्। आफ्नो फलोइङ लिस्टलाई बढाइदिनुहोस्। तपाईँले बिस्तारै 100 फलो गर्नुहुन्छ, तपाईँलाई 50 फलो ब्याक गर्छ, 50 तपाईँको प्रोफाइलमा आएर भिजिट गर्छ, यदि तपाईँको कन्टेन्टमा दम छ, यदि तपाईँको भिडियोमा दम छ भने उनीहरूले तपाईँलाई लाइक सेयर र फलोइङ 100% गर्छ। बिस्तारै तपाईँ 200 फलो गर्नुहोस्, त्यसपछि तपाईँलाई 100 ब्याक दिन्छ, तपाईँले 1000 फलो गर्नुहोस्, तपाईँलाई 500 ब्याक गर्छ, तपाईँले 10,000 तपाईँले फलो गर्नुभयो भने तपाईँलाई 3,000, 4,000, 5,000 ब्याक दिन्छ। तपाईँले 20,000 फलो गर्नुभयो भने तपाईँलाई लगभग 8,000-9,000-10,000 फलो गर्छ। यसबाट हाम्रो फलोइङ त बढ्यो, ती ग्राहकहरू हाम्रो दोकानमा त आए, तर हाम्रो दोकानमा राम्रो वस्तु छैन भने त्यो ग्राहक हाम्रो दोकानमा आएर वरिपरि लाइन लागे तर किनेन सामान, तपाईँको भिडियोमा भ्युजै भनेन, लाइक नै गरेन भने त काम होइन त ब्रदर सिस्टरहरू। त्यही भएर फर्स्टमा हामीले कन्टेन्ट राम्रो बनाऊ, युनिक कन्टेन्ट बनाऊ र मान्छेलाई फलो गर्न स्टार्ट गर्नुहोस्। ती मान्छेहरूले फलो ब्याक गर्छन्, मलाई कसले फलो गर्यो, यसको प्रोफाइल कस्तो छ भनेर 100% उसले चेक त गर्छन् गर्छन्। मैले गर्छु भनेपछि अरू नगर्ने कुरा नै हुँदैन ब्रदर सिस्टरहरू। त्यही भएर आफ्नो फलोइङको लिस्टलाई बढाइदिनुहोस्, बिस्तारै बढाउनुहोस्। एकैपटक 10,000 लग्ने भनेको होइन, तपाईँले पहिलो दिन 50 फलो गर्नुहोस्, हेर्नुहोस् फलो ब्याक कति आउँछ, र ती फलो ब्याक आइसकेपछि उनीहरूले त्यसपछि तपाईँको अर्को नेक्स्ट भिडियोमा भ्युज कति आउँछ, त्यसपछि तपाईँले 200 फलो गर्नुहोस्, त्यसपछि फेरि भिडियो हाल्नुहोस्, त्यो भिडियोमा भ्युज कस्तो आउँछ, त्यसपछि फेरि तपाईँले 300 फलो गर्नुहोस्, फलो ब्याक कति आउँछ, त्यसबाट भ्युज कति आउँछ। बिस्तारै तपाईँले जाँच्दै फलोइङ लिस्टलाई बढाउन सक्नुहुन्छ। बिस्तारै तपाईँले फलोइङ लिस्ट बढाउँदा बढाउँदै तपाईँहरूको जुन फलो ब्याक गरेको व्यक्तिहरू तपाईँको भिडियो मन पराए, सेयर गरे, लाइक बढ्यो भने अरूलाई फलोइङ नगरे पनि तपाईँको बिस्तारै फलोवर्स बढ्छ, किनकि तपाईँको भिडियोमा दम छ, तपाईँको भिडियो अब जागिसकेको छ, उम्रिसकेको छ, धेरैको नजरमा पुगिसकेको छ। हो गाइज, यसरी हामीहरूले टिकटकमा रातारात भाइरल हुन सक्छौँ गाइज। यो 5 कुराहरूलाई तपाईँले यो तोरी केटाले यो तोरी घिमिरे दीपक यो गफ लगायो घिमिरे दीपकले यस्तो कसरी हुनसक्छ भने तपाईँ नसोच्नुहोस् गाइज। यो कुराहरू सुन्दाखेरि सिम्पल लाग्ला, तर यो कुराले 100% काम गर्छ, किनकि मैले पनि छोटो समयमा लगभग 75,000 प्लस फलोइङ कमाएको छु टिकटकमा। यो मेरो अनुभवबाट तपाईँलाई जानकारी दिएको कुरा हो गाइज। प्लिज फलो गर्नुहोस्, तपाईँलाई 3 महिना, 4 महिना, 5 महिना, 6 महिना फलो गर्नुहोस्। यो टिप्सहरूलाई तपाईँले 100% टिकटकमा नेम फेम मनी कमाउन सक्नुहुन्छ, र तपाईँको टिकटकमा तपाईँहरू टिकटकमा एउटा राम्रो कन्टेन्ट क्रिएटर बनेर आफूले नेम फेम मनी कमाउन सक्नुहुन्छ गाइज। यो भिडियोमा यति नै गाइज। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, र यो भिडियो तपाईँको साथीहरूको लागि युजफुल छ भने प्लिज गाइज 10 साथीहरूलाई सेयर गरिदिनु न, म विनम्र अनुरोध गर्दछु गाइज। यो भिडियो तपाईँलाई लाइक नगरेर नजानु होला, र घिमिरे दीपक युट्युब च्यानललाई यस्तै नलेजेबल भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोस् गाइज, बेल आइकन दबाउनुहोस्। हामीहरू फेरि भेटघाट गर्नेछौँ। म हरेक दिन टिकटकमा साँझको 7-10 लाइभ जोइन हुन्छु गाइज। तपाईँलाई अझ धेरै डाउट केही छ टिकटकमा ग्रो कसरी हुने भन्ने बारेमा भने तपाईँहरू टिकटकमा आउनुहोस्। यो भिडियोमा यति नै, हामी नेक्स्ट भिडियोमा फेरि भेटा गर्नेछौँ। क्लियर, बाई बाई।